guys, Jemasi, Namaste, good morning and welcome back to my another vlog. And I just want to say that I'm going to vlog start going on the other day. Because I'm going to have a chance to say 90 days on an article. I'm first time in 90 days start going on the other day. You're going to say game. I'm going to say 90 days as a game. Can I go to the other day? So, I'm going to participate in all that. I'm going to say that you're going to edit a corner. Keep going upon your career and all that. गेम खेल्दा तपाईँले छुट्टिन्छ होइन. अनि अर्को कुरा चाहिँ आजको ब्लगको बारेमा भन्छु. आजको ब्लग चाहिँ तपाईँहरूले कतिले चाहिँ मलाई म्यासेज गर्नुभएको छ, जापानमा आउनुभएको भर्खर भर्खर स्टुडेन्टहरूले चाहिँ दिदी काम खोज्दैन म भनेर. अनि मेरो रिलेटिभ्सहरूले पनि भन्नुभएको छ, रिलेटिभ बहिनीहरूले पनि होइन. अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको कमेन्ट देखेर चाहिँ अब म आफैले चाहिँ पहिला स्टुडेन्ट हुँदाखेरि चाहिँ कसरी काम खोज्यो भनेर चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु आजको भिडियोमा. अनि मैले हिजो अस्तितिर पनि मेरो बहिनीहरूको लागि मैले फोन गरेर ट्राई गरेँ. अनि जस्ट त्यो ठाउँमा मैले कसरी ट्राई गरेँ, कसरी बोलेँ भनेर म तपाईँहरूलाई भन्छु. अनि मैले चाहिँ कसरी काम खोज्थेँ पहिला भनेर पनि म तपाईँहरूलाई भन्न गइरहेको छु. अनि यो भिडियो चाहिँ लास्टसम्म हेरेर चाहिँ के कुराहरू सिक्नु होला. अनि तपाईँहरू जापानमा आउनुभएको छ सात महिना हुने जस्तो अलिकति ल्याङ्ग्वेज त पहिलाभन्दा धेरै आएको आउँछ नि त होइन. अनि आफूलाई जति आउँछ त्यसलाई जसरी पनि युटिलाइज गरेर चाहिँ सेल्फ कन्फिडेन्ट बढाउनको लागि पनि तपाईँहरूले चाहिँ मैले कसरी ट्राई गरेँ फोनबाट त्यसरी गर्न सक्नुहुन्छ. मेरो फोन आयो. तपाईँहरू चाहिँ बाटोमा हिँडिरहनु भएको छ भने चाहिँ तपाईँहरूले यो अक्षर, यो मैले मार्क लगाएको अक्षर तपाईँले देख्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कामदार खोजिरहेको छ भन्ने कुरा बुझिन्छ. किनभने त्यो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ भ्याकेन्सी होइन. अनि त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू खोजिरहेको भएर चाहिँ तपाईँहरू त्यहाँ पानी खाएर हुन्छ, के किनेर त्यहाँ रसिद लिएर होइन लिएर त्यहाँ नम्बर हुन्छ. अनि तपाईँहरूले त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ या नेटमा खोजेर नम्बर लिएर त्यहाँसम्म फोन गर्न सक्नुहुन्छ. अनि यसरी पनि हामीले काम खोज्न सक्छ. अनि अर्को तरिका भन्दाखेरि चाहिँ यो चाहिँ मेरो मोबाइलको स्क्रिन भयो हेर्नुहोस्. अनि त्यसपछि यसमा चाहिँ मैले गुगल म्याप डाउनलोड गरिरहेको थियो. तपाईँहरूले डाउनलोड गर्नुभएको छ भने डाउनलोड गर्नुहोस्. अनि त्योभित्र यसरी जानुहोस् अनि कम्पनी स्टोर नियर मी गर्नुहोस् होइन. आफ्नो छेउछेउमा भएको सबै कम्पनीहरू देखाउँछ होइन, कम्पनी स्टोरहरू देखाउँछ. जुन तपाईँहरूले चाहिँ जुन मन लाग्छ त्यो चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ. अनि मैले सर्च गर्दाखेरि चाहिँ ठ्याक्कै 36 मिनट हिँडेर अनि 23 मिनट चाहिँ ट्रेनमा रहेछ भनेपछि चाहिँ यो एकदमै राम्रै हो. त्यही भएर मैले चाहिँ अनि तपाईँहरू चाहिँ अब त्यो डिरेक्सन हेर्नुहोस्. अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यो रेडमा टक्कर टच गरिसकेपछि चाहिँ त्यो पसलको सबै डिटेल आउँछ. अनि त्यहाँ चाहिँ फोन नम्बर कल भनेर देखाएको छ. अनि त्यहाँ चाहिँ टक्कर फोन नम्बर छ अनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ. ओके गाइज, हामी चाहिँ अहिले मैले के गर्न आँटेको भने मेरो बहिनीलाई, मेरो बहिनी स्टुडेन्ट हो होइन, अनि उसको लागि चाहिँ म कहीँ फोन गरेर अनि काम खोजिदिँदैछु. मैले यो नगरेको लगभग चार वर्ष कति बढी भयो, पाँच वर्ष भयो होला दादा. तपाईँहरूले फोन गर्नुभएको छ दादा? मैले चाहिँ फोन गरेको थिएँ पहिला अनि काम फोन गरेर आफैले खोज्थ्यो. अनि तपाईँहरूलाई म अहिले फोन गर्छु होइन. मैले धेरै भयो यसरी फोन गरेर कल गरेर काम नखोजेको, तर बहिनीको लागि खोज्दैन भने अनि मैले सक्दो चाहिँ म प्रयास गर्छु भनेर म प्रयास गर्न गइरहेको छु. तपाईँहरू पनि सुनिदिनु होला. こんにちは。アルバイトの募集されてますか？何時から何時の時間ですか？私学生なんですけど、はい、1時から2時から1時から入りますので。8時から？あ、1時から。あ、1時から。はい、1時から。はい、何時まで？あ、何時でも大丈夫ですね。はい、じゃあ10時で大丈夫ですかね？あ、大丈夫ですね。はい、はい。お給料は現金で渡せないですけど、振り込みになりますけど大丈夫ですか？全然大丈夫です。はい。そうしましたら面接をさせていただきたいんですけど。はい。午後の時間で面接できる日はありますか？午後の時間ですね。はい。明日金曜日ですね。ちょっとできなくて、ちょっと金の来週になっちゃいますね。月曜日以降。月曜日です。火曜日でいいですか？来週の火曜日。はい、はい、じゃあ火曜日の2時でいかがですか？あ、大丈夫ですね。はい、はい、じゃあ火曜日の2時に履歴書を持ってきてください。かしこまりました。ありがとうございます。はい、お待ちします。はい、失礼します。じゃあ、エクゼル面接
लक्ष्मीले बोल्छ होला जस्तो लाग्छ है बहिनी है सृजना टुस्टे भनेकै निजी कारा मेन चिज हो अरूहरूले कति भयो मेन चिज बोलाउँदैन भन्छ मैले अस्ति नै एकचोटि ट्राई गरेको होइन त्यो बेला पनि एकचोटि कलमै फोनमा बोलाएको क्या मलाई बसु भनेर लेखेको त्यो बोर्डहरूमा यसरी फोन गरेपछि भइहाल्यो नि होइन हेर्छ अहिले पाँच ल एक मिनट पनि भयो हो फोन गरेको एक मिनट पनि मेन्सेज यति साह्रै बस्छ भनेर भनिदियो है कहीँ तपाईँहरू मलाई भन्नु म फोन गरिदिन्छु नेपालीहरू कसैलाई पनि यदि कामको खाँचो छ भने कम्पनीमा काम गर्न चाहनुहुन्छ भने दिना बहिनीसँग कन्ट्याक्ट गर्नु होला किनकि उसले फोन गरेपछि सिधै मेन्सेजमा बोलाइहाल्छ तर जस होइन यसरी फोन गर्ने हो तपाईँहरू अब काम छैन यताउता भन्दा आफूले प्रयास गर्यो भने हार खायो भने पनि नेक्स्ट टाइम हुन्छ नि त अनि टेरिटरी हुन्छ नि त नेक्स्ट टाइम बोल्दाखेरि आउँदैन भन्ने होइन क्या किनकि त हुन्छ क्या आफूले ट्राई गरेपछि ओके गाइज तपाईँहरूले भिडियो हेर्नुभयो होला कसरी फोन गर्ने अनि कसरी खोज्ने भनेर मैले तपाईँहरूलाई भनिसकेको छु के कुराहरू बुझेन भने चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला अनि म फेरि अझ बुझ्ने गरी राम्रो भिडियो लिएर आउँछु अनि अझै अरू अरू तरिकाले पनि अब काम खोज्ने तरिकाहरू हुन्छ नि त अनि त्यो कुराहरू तपाईँहरूलाई अझ चाहिन्छ भने चाहिँ फेरि भन्नु होला म अझ अर्को भिडियो लिएर नयाँ लिएर आउँछु त्यो चाहिँ अझ बुझ्ने गरेँ होइन अनि तपाईँहरू चाहिँ त्यसरी आफैले मेहनत गरेर कामबाती गर्नु होला कामबाती भनेको मेहनत भनेर म तपाईँलाई पहिला नै भनेको छु अनि जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ नि त्यो बेला चाहिँ आई टु आई कन्ट्याक्ट गर्नु होला अनि त्यसपछि हाई भनेर राम्ररी हाई भनेको चाहिँ यस भनेको क्या होइन अझ त्यो हाई भन्ने रिप्लाई चाहिँ अलिकति दामी टाइपले क्या अलिकति हुन्छ नि मैले चाहिँ हाई भन्थेँ क्या यसरी यो चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्छ अनि उनीहरूले यो हो यो भन्दा भन्दा नि हाई हाई भनेको क्या अलिकति एनर्जी टाइपले चाहिँ तपाईँहरूले हुन्छ नि आफूलाई जति आउँछ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ क्या जस होला म खतरा ट्यालेन्ट होइन होला तर मलाई जति आउँछ त्यति चाहिँ मैले राम्ररी देखाउन सकु भन्ने मेरो मनमा चाहिँ त्यस्तो लाग्छ क्या है अनि तपाईँहरूलाई पनि जति ल्याङ्ग्वेज आउँछ जब इन्टरभ्यू जानुहुन्छ त्यति चाहिँ तपाईँहरूले पोख्न सकु भनेर चाहिँ जति आफूलाई हुन्छ नि जहाँ पनि त्यो वर्ड चाहिँ युज गरे गर्नु होला ल्याङ्ग्वेज जति बोल्यो त्यति चाहिँ बढ्दै जाने कुरा हो त्यही भएर तपाईँहरू मेहनत गर्नु होला राम्रोसँग बस्नु होला आजको भिडियो यति नै हो ल तपाईँ राम्रोसँग बस्नु होला बाई बाई